Unser Vaterland, die Bewegung, die beides einmal retten muss. Die सन् 1929 देखि 1939 को विश्व आर्थिक मन्दीले पनि दोस्रो विश्वयुद्ध निम्त्याउन निकै मद्दत गर्यो। यो मन्दीका कारण दुनियाँभरमा उत्पादन घटेको थियो, बेरोजगारी र भोकमरी बढेको थियो। उद्योग, कृषि, व्यापार सबैतिर आर्थिक मन्दीको नराम्रो प्रभाव पर्यो, जसमा जर्मनीको अवस्था सबैभन्दा खराब थियो। हिटलरले आफ्नो देशमा यस्तो स्थिति आउनुमा भर्साइलको सन्धि जिम्मेवार ठाने। यसकारण जर्मनीमा हिटलरको शक्ति अझै बढ्न थाल्यो। दुनियाँका धेरै देश आफ्नो आफ्नो देशको आर्थिक अवस्था सुधार्न र बेरोजगारलाई सेनामा भर्ती गर्न थालेका थिए। दर्शकवृन्द, दोस्रो विश्वयुद्धको इतिहास भाग 1 अन्तर्गत हिजोको श्रृङ्खलामा हामीले कसरी दोस्रो विश्वयुद्धको सुरुवात हुन पुग्यो भन्ने बारेमा चर्चा गर्यौं। अब हामी बाँकी इतिहासतर्फ लाग्छौं। दोस्रो विश्वयुद्धको सुरुवात। त्यसो त दोस्रो विश्वयुद्ध सुरु हुनुमा को जिम्मेवार छ भन्ने कुरा विवादास्पद छ। मुख्य रूपमा भर्साइलको अपमानजनक सन्धि, लिग अफ नेसनको असफलता, विश्व आर्थिक मन्दी जस्ता कारणलाई दोस्रो विश्वयुद्धका लागि जिम्मेवार मानिएको छ। सन् 1938 सम्म भर्साइल सन्धिका अनेक आपत्तिजनक बुँदा अमान्य भइसकेका थिए। जर्मनीमाथि अब यो सन्धिको खासै बोझ बाँकी थिएन। यति बेलासम्म जर्मनी शक्तिशाली राष्ट्रका रूपमा देखिसकेको थियो। त्यसैले धेरै जानकार हिटलरलाई दोस्रो विश्वयुद्धका पिता वा जनक मान्दछन्। हिटलरको जन्म सन् 1889 मा एउटा गरिब परिवारमा भएको थियो। हिटलर आफ्नो रोजीरोटीका लागि प्रथम विश्वयुद्धमा सहभागी भएका थिए। त्यतिबेला हिटलरको बहादुरीको कदर गर्दै उनलाई धेरै तकमा पनि दिइएको थियो, तर त्यो युद्ध जर्मनीले हारेको थियो। यो कुराले हिटलरलाई निकै दुःख लागेको थियो। फेरि जर्मनीलाई भर्साइलको अपमानजनक सन्धिमा हस्ताक्षर गर्नु पर्यो, यस कारण पनि हिटलर अझ दुखी भएका थिए। यसको बदला लिनका लागि सन् 1919 मा नै हिटलर जर्मन वर्कर्स पार्टीको सदस्य बने। बिस्तारै उनी यो पार्टीको प्रमुख बने। यसपछि यो पार्टीको नाम नेसनल सोशलिस्ट पार्टी राखियो। सन् 1930 सम्म हिटलरको यो पार्टीले जर्मन नागरिकलाई खासै आकर्षित गर्न सकिरहेको थिएन, तर महामन्दीको क्रममा जर्मनी सबैभन्दा बढी प्रभावित भएको थियो। बैंक खाली भएका थिए, कामधन्दा सबै बन्द थियो, बेरोजगारीले सीमा नाघेको थियो, भोकमरी फैलिएको थियो। यो अवस्थाको सबैभन्दा बढी फाइदा हिटलरले उठाए, किनकि उनी जबरजस्त वक्ता थिए। उनको भाषण निकै उत्तेजक हुन्थ्यो। उनका शब्दले मानिस निकै प्रभावित हुन्थे। हामी जर्मनीलाई एउटा शक्तिशाली देश बनाउनेछौँ। भर्साइलको सन्धिमा हामीलाई जुन अमान्य भयो त्यसको बदला लिनेछौँ। जर्मनीको गुमेको प्रतिष्ठा फिर्ता ल्याउनेछौँ जस्ता अनेक प्रतिबद्धता हिटलरले गरेका थिए। यस्ता भाषणका माध्यमले हिटलर जनताको मन जित्दै गएका थिए। यसपछि हिटलरको नेसनल सोशलिस्ट जर्मन वर्कर अर्थात् नाजी पार्टीका समर्थक स्वस्तिक चिन्ह अङ्कित रातो झण्डा लिएर सडकमा उत्रन थाले। उनीहरूले हिटलरलाई देशका महान रक्षकका रूपमा प्रस्तुत गरे। उनको भाषण सुनेर जर्मन जनता पनि उनीप्रति विश्वास गर्न थाले। त्यसैले सन् 1933 मा भएको निर्वाचनमा हिटलरको नाजी पार्टीले 37% मत प्राप्त गर्यो। यसकारण जर्मनीका राष्ट्रपति हिडेनबर्गले हिटलरलाई जर्मनीका चान्सलर बनाए। चान्सलरको पद मन्त्रीमण्डलको सबैभन्दा ठूलो पद थियो, तर हिटलर यतिमा मात्रै खुसी थिएनन्। सत्तामा आउने बित्तिकै उनले जर्मनीका कम्युनिस्टलाई जेलमा बन्द गरे र कैयौंको हत्या गराए। हिटलरको नाजी पार्टीको विरुद्धमा भएका सबैलाई उनले शान्त बनाए। सन् 1933 मार्च 3 मा जर्मनीमा इनेम्ब्लिङ एक्ट पास भयो। यो एक्ट पछि जर्मनीमा तानाशाही शासन सुरु भयो। नाजी पार्टी बाहेक सबै पार्टीमाथि प्रतिबन्ध लगाइयो। जर्मनीको अर्थतन्त्र, सञ्चार माध्यम, सेना, न्यायालय जस्ता सबै क्षेत्रमा नाजी पार्टीको एकाधिकार भयो। नाजी पार्टीको शासनमा सबैलाई बराबर अधिकार थिएन। जातीय आधारमा कसैलाई माथि राखियो भने कसैलाई तल्लो दर्जा दिइयो। ब्लोन्ड तथा नीलो आँखा भएका नोर्डिक आर्यलाई मात्रै ओरिजिनल जर्मन मानियो र उनीहरू सबैभन्दा माथि थिए। सबैभन्दा तल जिउस अर्थात् यहुदीलाई राखियो।
यहुदीलाई आर्यका सबैभन्दा ठूला शत्रु मानियो। त्यो समय युरोपमा अलग अलग 52 जाति थिए, जसलाई रङ्ग र रूपका आधारमा जर्मन आर्य र यहुदीको बीचमा राखिएको थियो। त्यसो त हिटलरले यहुदीलाई मात्रै निशाना बनाएका थिएनन्, यो बाहेक पनि जर्मनीमा कैयौं समुदाय थिए। सुरुमा जिप्सी समुदायको नागरिकता खोजियो र उनीहरूको हत्या गरियो। जर्मनीले आर्य बाहेक कसैलाई पनि मानिसको दर्जा दिएको थिएन। तीमध्ये सबैभन्दा खराब हालत यहुदीको थियो। हिटलरले यहुदीमाथि जर्मनसँग विवाह गर्न प्रतिबन्ध लगाए। उनीहरूलाई जर्मनीको राष्ट्रिय झण्डा बोक्न र लगाउन प्रतिबन्ध लगाइयो। उनीहरूलाई सरकारी नोकरीबाट निकालियो। उनीहरूको व्यापार व्यवसाय बहिष्कार गरियो। उनीहरूको सम्पत्ति जफत गरियो। यति मात्रै होइन, उनीहरूले आफ्नो हातमा एउटा यस्तो सिम्बोल प्रयोग गर्नुपर्थ्यो जसबाट उनीहरू यहुदी हुन् भन्ने प्रष्ट थाहा हुन्थ्यो। उनीहरूले आफ्नो कपडामा स्टार अफ डेभिडको निशान लगाएर हिँड्नु पर्दथ्यो। उनीहरूले यस्तो गर्न मानेनन् भने कडाभन्दा कडा कारबाही गरिन्थ्यो। भर्साइलको सन्धि अनुसार जर्मनीले सेना र एयरफोर्स बढाउन पाउँदैनथ्यो, तर हिटलरले आफू सत्तामा आउने बित्तिकै सेना र एयरफोर्स बढाउन सुरु गरे। हिटलरले नोर्डन आर्य जर्मन बाहेकका समुदायमाथि अनेकौं प्रतिबन्ध लगाए। जर्मनीमा मानव अधिकार समाप्त पारियो। त्यसपछि निर्वाचनमा पनि प्रतिबन्ध लगाइयो। अर्थात् हिटलर अब पूर्ण रूपमा जर्मनका तानाशाह बनिसकेका थिए। उनी आफूहरूमाथि भएको अन्यायको बदला लिने बाहेक केही पनि देखिरहेका थिएनन्। सबैभन्दा पहिला उनी धेरैभन्दा धेरै जमिन कब्जा गरेर जर्मन नागरिकलाई त्यहाँ स्थापित गर्न चाहन्थे। हिटलर र जर्मनीको यो उद्देश्यलाई रिस्टोरिङ द ग्लोरी अफ फादरल्यान्ड भनिन्छ। यही उद्देश्यका साथ जर्मनीले दोस्रो विश्वयुद्धको ढोका खोल्यो। दोस्रो विश्वयुद्धको सुरुवातलाई लिएर पनि विवाद छ। केही इतिहासकारहरूका अनुसार दोस्रो विश्वयुद्धको सुरुवात सन् 1931 मा चीन र जापानको युद्धबाट भएको थियो, तर धेरै इतिहासकारहरूका अनुसार दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 सेप्टेम्बर 1 मा भएको थियो। हिटलरले युरोपमा दोस्रो विश्वयुद्ध सुरु गर्नुभन्दा पहिले नै एसियामा जापानले यसको सुरुवात गरिसकेको थियो। 19औं शताब्दीको सुरुवातदेखि नै जापान पनि ब्रिटेन जस्तै आफ्नो साम्राज्य बढाउन चाहन्थ्यो। त्यसैले उसले सन् 1905 मा नै आफ्नो आसपासमा भएका टापुमा कब्जा गर्न थालेको थियो। आजको ताइवान पनि जापानकै मातहतमा थियो। सन् 1910 मा जापानले कोरियामाथि कब्जा गर्यो। त्यतिबेला उत्तर र दक्षिण कोरिया अलग देश थिएनन्। सन् 1931 मा थोरै जमिनका लागि जापानले चीनको मन्चुरियामाथि हमला गरेर आफ्नो बनायो र त्यहाँ उसले आफ्नो कठपुतली सरकार गठन गर्यो, जसको नाउँ मन्चुकाउ थियो। त्यसपछि सन् 1937 मा चीनमा गृहयुद्ध सुरु भयो। चीनका दुई कम्युनिस्ट र नेसनलिस्ट पार्टी आपसमा लडिरहेका थिए। यसको फाइदा जापानले उठायो। त्यतिबेला जापानले चीनको पेकिङ सहरमा आक्रमण गर्यो, जहाँ आन्तरिक दुई पार्टी पनि एक आपसमा लडाईँ गरिरहेका थिए। त्यतिबेला चीन यति शक्तिशाली थिएन, त्यसैले जापानले चीनको ठूलो भाग कब्जा गर्यो, जसमा चीनका ठूला ठूला सहर पनि सामेल थिए। हङकङ, बेइजिङ, साङ्घाई जस्ता ठूला सहर जापानको कब्जामा आए। जापान पुरै एसियामा आफ्नो साम्राज्य फैलाउन चाहन्थ्यो, त्यसैले उसले एसियाका धेरै भागमा कब्जा जमाउन थालेको थियो। यता युरोपमा योभन्दा पनि ठूलो लडाईँ सुरु भइसकेको थियो। सन् 1936 मा हिटलरले फ्रान्स र जर्मनीको बीचमा रहेको राइनल्यान्डमा आफ्ना सेना पठाए, जुन भर्साइलको सन्धि विरुद्ध थियो। जर्मनीको यो कार्य फ्रान्स र ब्रिटेन चुपचाप हेरेर बसे। उनीहरू कोही पनि बोलेनन्। यसपछि जर्मनी र इटाली बीच युद्धको क्रममा एक अर्कालाई सघाउने भन्ने सन्धि भयो, जसलाई रोम बर्लिन एक्सिस भनिन्छ। रोम इटलीको राजधानी र बर्लिन जर्मनीको राजधानी थियो। यसमा जोडिएको एक्सिस शब्दबाट नै यो गुटलाई एक्सिस पावर भनिएको हो। त्यसपछि जर्मनीले जापानसँग पनि एक अर्काको मद्दत गर्ने सम्झौता गर्यो, जसको नाम जर्मनी जापान प्याक्ट थियो। त्यसपछि सन् 1938 सम्म जर्मनी शान्त रह्यो। तर सन् 1938 मार्च 11 का दिन जर्मनीले सबैभन्दा पहिला अस्ट्रियामाथि आक्रमण गर्यो। त्यसको 2 दिनमा हिटलरले अस्ट्रियालाई जर्मनीमा मिलाइदिए, किनकि जर्मनीको भनाइमा अस्ट्रिया कहिले पनि अलग देश थिएन। त्यो जर्मनीकै भाग थियो, तर भर्साइलको सन्धिले अस्ट्रियालाई जर्मनबाट अलग गरिदिएको थियो। हिटलरले मार्च महिनामै चेकोस्लोभाकियाको सुडेटेन ल्यान्डमाथि आक्रमण गरे, किनभने भर्साइलको सन्धिभन्दा पहिले यो जर्मनीकै भाग थियो र त्यहाँ नोर्डिक आर्य जर्मन नागरिक बसोबास गर्दथे।
यो भाग पनि हिटलरले जर्मनीमा नै मिलाइदिए, तर आधिकारिक रूपमा भने होइन। सन् 1938 अक्टोबर 1 मा फ्रान्स, जर्मनी, ब्रिटेन र इटली बीच एउटा बैठक बस्यो जसलाई म्युनिक प्याक्ट भनिन्छ। यो बैठकपछि चेकोस्लोभाकियाको त्यो भाग सधैँका लागि जर्मनीलाई हस्तान्तरण गरियो। यसपछि सबैलाई के लागेको थियो भने हिटलर अब शान्त हुनेछन्, तर यो त केवल सुरुवात मात्र थियो। सन् 1939 मार्च महिनामा जर्मनीले पुरै चेकोस्लोभाकियामाथि आक्रमण गर्यो र यसलाई पनि जर्मनीमै मिलाइदियो। अब पालो थियो पोल्यान्डको। हिटलरले पोल्यान्डमा हमला गर्नुभन्दा पहिले नै ब्रिटेन र फ्रान्सले पोल्यान्डसँग सम्झौता गरे। पोल्यान्ड र रोमानियामाथि आक्रमण भयो भने ब्रिटेन र फ्रान्स उनीहरूलाई सघाउन आउने भए। यता हिटलरले युएसएसआरसँग अर्को सम्झौता गरे जसलाई मोलोटोभ रिबेन्ट्रोप प्याक्ट भनिन्छ। यी दुवै देशका विदेश मन्त्रीको नाममा यो सम्झौता सन् 1939 अगस्त 23 मा भएको थियो। जर्मनी र युएसएसआर एक अर्कामाथि आक्रमण गर्ने छैनन् भनेर दुनियाँलाई बताइएको थियो। यसका साथै यो सम्झौतामा अर्को एउटा षड्यन्त्र पनि रचिएको थियो जुन गोप्य राखिएको थियो। यसका बारेमा कसैलाई पनि जानकारी थिएन। जर्मनी र युएसएसआर मिलेर पोल्यान्डमाथि आक्रमण गर्ने र आधा आधा भाग लगाउने षड्यन्त्र त्यहाँ रचिएको थियो। त्यो सम्झौता भएको 7 दिनपछि सन् 1939 सेप्टेम्बर 1 का दिन जर्मनीले पोल्यान्डमाथि हमला गर्यो। जर्मनीले पोल्यान्डमाथि गरेको यो हमलासँगै अब दोस्रो विश्वयुद्धको बीजारोपण हुन पुग्यो। त्यसो त पोल्यान्डको सहयोगका लागि गरिएको अघिल्लो सम्झौता अनुसार अब यस युद्धमा ब्रिटेन र फ्रान्स आउने निश्चित थियो। जर्मनीले पोल्यान्डमा हमला गरेको 3 दिनपछि ब्रिटेन र फ्रान्सले जर्मन विरुद्ध युद्धको घोषणा गरे। उता सेप्टेम्बर 17 तारिखमा युएसएसआरले पोल्यान्डमाथि आक्रमण सुरु गर्यो। 20 दिन अर्थात् सन् 1939 अक्टोबर 6 मा पोल्यान्ड पराजित भयो। त्यसपछि जर्मनी र युएसएसआरले पोल्यान्ड आधा आधा बाँडे। पोल्यान्ड जितेपछि युएसएसआरले सन् 1939 नोभेम्बर 30 मा फिनल्यान्डमाथि आक्रमण गर्यो। यो युद्धलाई विन्टर वारको नामले चिनिन्छ। फिनल्यान्ड र युएसएसआरका सबै क्षेत्र हिउँले ढाकेका थिए। सन् 1940 मार्च 12 का दिन फिनल्यान्डले आत्मसमर्पण गर्यो, अर्थात् युएसएसआरले फिनल्यान्डमाथि कब्जा गर्यो। हिटलरले युरोप जित्न एउटा मास्टर प्लान बनाएका थिए। यो प्लान थियो ब्लिजक्रिग आर्मी। यो ग्रीक शब्द हो, यसको अर्थ हुन्छ मोबाइल आर्मी। यो निकै तेज आर्मी थियो। पहिलेको जस्तो नभएर यो निकै तीव्र थियो। पहिला सेना युद्धमा पैदल जाने गर्दथे, तर हिटलरले जर्मन आर्मीका लागि नयाँ अर्थात् ब्लिजक्रिग तरिका प्रयोगमा ल्याएका थिए। यसमा सबैभन्दा पहिला प्लेन अगाडि जान्थे र बम खसालेर सबै बर्बाद पारेर फर्कन्थे। त्यसपछि ट्रक र सेनाका गाडी जान्थे। यो प्रविधिबाट एकै दिनमा 200 देखि 300 किलोमिटरको क्षेत्र जित्न सकिन्थ्यो। यो प्रविधिको प्रयोग गरेर जर्मनीले सन् 1940 मार्च 9 मा डेनमार्कमाथि आक्रमण गर्यो र एकै दिनमा डेनमार्कले आत्मसमर्पण गर्यो। यसपछि जर्मनीले नर्वेमाथि हमला गर्यो। सन् 1940 जुन 9 मा नर्वे पनि पराजित भयो। यी दुवै देशमा जर्मनीले कब्जा गर्यो। मे 10 मा जर्मनीले लक्जमबर्गमाथि आक्रमण गर्यो र जित्यो। त्यसपछि उसले नेदरल्यान्डमाथि हमला गर्यो र त्यहाँ पनि मे 14 मा आफ्नो झण्डा गाड्यो। त्यसपछि हिटलरले बेल्जियममाथि हमला गरे। मे 28 मा बेल्जियम पनि पराजित भयो। एक महिनापछि जर्मनीले 3वटै देश कब्जा गर्यो। यति बेलासम्म इटली यो युद्धमा सामेल भएको थिएन। सन् 1940 जुन 10 मा इटली पनि यो युद्धमा सामेल भयो। मुसोलिनीले फ्रान्समाथि आफ्नो देशको छेउबाट आक्रमण सुरु गरे। यही दिन जर्मनीले पनि बेल्जियमको साइडबाट आक्रमण सुरु गर्यो। जर्मनीले पहिलो विश्वयुद्धमा पनि त्यसै गरी फ्रान्समाथि हमला गरेको थियो। दोस्रो विश्वयुद्धमा पनि जर्मनीले यस्तै गर्यो। 4 दिनमा नै जर्मनीले पेरिसमाथि कब्जा गर्यो। जुन 21 मा फ्रान्स पराजित भयो। फ्रान्स जस्तो बलियो देश 11 दिनमा पराजित भयो, त्यो पनि जर्मनी र इटलीसँग। यो पनि निकै ठुलो घटना थियो। यसकारण पूरा संसारमा हिटलरको नाम फैलियो, किनकि 1 वर्षको बीचमा जर्मनीले 9वटा देश कब्जा गरेको थियो। अब हिटलरका लागि एउटा देश बचेको थियो र त्यो हो ब्रिटेन। फ्रान्स जितेपछि जर्मनीले ब्रिटेनमाथि हमला गर्यो। यसलाई ब्याटल अफ ब्रिटेन भनिन्छ। यो दुनियाँको पहिलो लडाईँ थियो जुन आकाशमा लडिएको थियो। जर्मन र ब्रिटेन आकाशबाट एक अर्कामाथि बमबारी गर्थे। जर्मनका प्लेन लन्डनका फ्याक्ट्री, कल कारखाना, सेनालाई सहयोग गर्ने स्थानमा आक्रमण गर्थे।
ब्रिटेनमा सर्वसाधारण बस्ने स्थानमा पनि जर्मनले बम खसालेको थियो। जर्मन र ब्रिटेनको लडाईँ आकाशमा मात्र लडिएको थियो, जमिनबाट केही पनि भएको थिएन। यो लडाईँमा हिटलरको एउटै उद्देश्य थियो, ब्रिटेन जर्मनीसँग सम्झौता गर्न आओस्, तर यस्तो भएन। दुवैले एक अर्कामाथि बमबारी जारी राखे। केही समयपछि ब्याटल अफ ब्रिटेनको लडाईँ रोकियो। यता युएसएसआर पनि साना साना देशमाथि कब्जा गर्दै गइरहेको थियो। सन् 1940 जुन 14 मा युएसएसआरले बाल्टिक देशमाथि आक्रमण गर्यो। इस्टोनिया, लात्भिया र लिथुआनियामाथि युएसएसआरले सन् 1940 अगस्त 3 मा कब्जा गर्यो। यस्तै इटलीले पनि धेरै देशमा आफ्नो वर्चस्व बनाएको थियो। लिबियामा त्यतिबेला इटलीको कोलोनी थियो भने इजिप्ट ब्रिटेनको कब्जामा थियो। लिबियामा रहेका इटलीका सैनिकले सन् 1940 सेप्टेम्बर 13 मा इजिप्टमाथि आक्रमण गरे। त्यहाँ इटली ब्रिटेनका सेनासँग हार्यो। यसैले हिटलरले इटलीको मद्दतका लागि आफ्ना सेना पठाए। यसपटक दुवै मिलेर इजिप्टमा ब्रिटेनका सेनालाई पराजित गरे। अब लिबियाका साथै इजिप्ट पनि इटलीले कब्जा गर्यो। सन् 1939 अप्रिलमा नै इटलीले अल्बेनियामाथि कब्जा गरिसकेको थियो, त्यो पनि दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा पहिले नै। अल्बानियामा रहेका आफ्ना सेना मार्फत इटलीले सन् 1940 अक्टोबरमा ग्रिसमाथि आक्रमण गर्यो। अक्टोबर 28 मा ग्रिसले आत्मसमर्पण गर्यो। यहाँ पनि इटलीले कब्जा गर्यो। सन् 1940 सेप्टेम्बर 27 मा एक अर्कालाई सहयोग गर्ने गरी जापान, इटली र जर्मनी बीच महत्त्वपूर्ण सम्झौता भयो। यसलाई ट्राइपर्टाइट प्याक्ट भनिन्छ। यी तीनै देशलाई एक्सिस नाम दिइयो। यसको 2 महिनापछि नोभेम्बर 20 मा हंगेरी पनि एक्सिस पावरमा सहभागी भयो भने नोभेम्बर 22 मा रोमानिया पनि यही समूहमा प्रवेश गर्यो। सन् 1941 मार्च 1 मा बुल्गेरिया पनि एक्सिस पावरको सदस्य बन्यो। सन् 1941 अप्रिल 6 मा एक्सिस पावरले युगोस्लाभियामाथि आक्रमण गर्यो। अप्रिल 17 मा युगोस्लाभियाले पनि आत्मसमर्पण गर्यो। यसका साथै युरोपका प्राय देश एक्सिस पावरले कब्जा गरिसकेको थियो। त्यहाँ एउटा ब्रिटेन बचेको थियो। अब पूरा युरोप हिटलर र मुसोलिनीको कब्जामा आइसकेको थियो। युरोपको एउटै देश स्विजरल्यान्ड युद्धमा सहभागी भएको थिएन। यो देश प्रथम विश्वयुद्धमा पनि सहभागी भएको थिएन। हिटलरले सानो जर्मनीलाई धेरै ठूलो साम्राज्य बनाइसकेका थिए। दर्शकवृन्द, दोस्रो विश्वयुद्धको भाग 2 मा आज हामीले दोस्रो विश्वयुद्धका लागि जिम्मेवार मानिएको भर्साइल सन्धिका कारण कसरी जर्मनीमा हिटलरको उदय हुन पुग्यो र एउटा सानो देश जर्मनी कसरी पूरै युरोपमा फैलिन पुग्यो, आज हामीले यसैको बारेमा चर्चा गर्यौं। अब भोलिको श्रृङ्खलामा हामी युरोपमा के कस्ता भीषण युद्धहरू भए, जर्मनीले गरेको अपरेसन बारबारोसा कति भयानक थियो, साथै दोस्रो विश्वयुद्धको अन्त्य कसरी भयो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। कृपया भोलिको श्रृङ्खला अवश्य नै हेर्नुहोला। आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।